सब्स्क्राइब गर्नुहोस् टेक्निकल नेपाललाई अनि प्रेस गर्नुहोस् बेल आइकनलाई लेटेस्ट टेक्निकल भिडियो सबभन्दा पहिलो हेर्नको लागि। साथीहरु तपाईले लाग्छ आफ्नो पुरानो मोबाइललाई सीसी क्यामेरा बनाउन सकिन्छ? साथीहरु तपाईको त्यो पुरानो मोबाइलको क्यामेरा आफ्नो नयाँ मोबाइलमा कसरी कनेक्ट गर्ने? नमस्कार साथीहरु, सबैजनालाई स्वागत छ हाम्रो टेक्निकल नेपाल युट्युब च्यानलमा। साथीहरु आजको भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइलबाट सीसी क्यामेरा बनाउन सिकाउने छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। साथीहरु तपाईलाई भिडियो राम्रो लाग्छ भने एक लाइक गरिदिनु होला अनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल त साथीहरु भिडियो केही नबोलिकन भिडियो सुरु गरौँ। ल त साथीहरु अब हामी आफ्नो मोबाइल तर्फ पुगिसकेका छौं। साथीहरु तपाईलाई दुईवटा मोबाइल चाहिन्छ। मलाई पनि अहिले दुईटा मोबाइल छ, एउटा स्यामसङको छ एउटा भिभोको छ। त्यो स्यामसङ मोबाइल म पछि तपाईलाई क्यामेरामा देखाउँछु। सबभन्दा पहिले तपाई आफ्नो डाटा कनेक्सन या इन्टरनेट कनेक्सन खोल्नुहोस् अनि तपाई प्ले स्टोरमा गएर एउटा आईपी वेबक्याम भन्ने यस्तो एप डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा जान्छु म। प्ले स्टोर यता चाहिँ प्ले स्टोरमा गए अनि आईपी वेबक्याम ल साथीहरु यस्तो आईपी वेबक्याम एप आउँछ। यसलाई तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यो एप प्ले स्टोरमा भेट्नु भएन भने यस एपको लिंक मैले डिस्क्रिप्सन बक्समा दिनेछु। तपाईहरु त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। ल त साथीहरु हेरौँ अब यस एपलाई ओपन गरौँ। ल साथीहरु मैले ओपन गरे एपलाई। साथीहरु ओपन गर्न साथ तपाईलाई यस्तो इन्टरफेस आउँछ। अब तपाई यहाँ लास्टतिर जानुहोस् अनि स्टार्ट सर्भर भन्ने छ, यता स्टार्ट सर्भरमा क्लिक गर्नुहोस् अनि तपाईहरुलाई यस्तो लोडिङ हुन्छ। ल साथीहरु अब तपाईलाई यस्तो पर्मिसन माग्छ, पर्मिसन दिनुहोस्, अलाउ गर्नुहोस्, अझै अलाउ गर्नुहोस्, फेरि अलाउ गर्नुहोस्। ल साथीहरु अब यस्तो आउँछ, क्यामेरा आयो। ल साथीहरु मेरो अर्को मोबाइल भनेको यही हो स्यामसङ। अब साथीहरु के गर्नुपर्छ भने यो क्यामेरा फोकस हान्दै छैन साथीहरु, एकचोटी है साथीहरु। ल साथीहरु अब तपाई के गर्नुहोस् भने अर्को मोबाइलको डाटा कनेक्सन खोल्नुहोस्। त वाइफाई खोल्छु म। साथीहरु के कारणवश यो फोकस हुँदै छैन तपाईको हुन्छ मलाई पक्का विश्वास छ। मेरो अघि नै भएको थियो चेक गर्दाखेरि, अहिले हुँदै छैन। एकचोटी साथीहरु म यस्ताबाट हटस्पट दिन्छु। साथीहरु हटस्पट दिए मैले। अब हेर्छु यहाँ वाइफाई देखाउँछ कि देखाउँदैन। ल साथीहरु वाइफाई देखाइसकेको छ। अब म त्यो यहाँ एक्सनमा जान्छु। मेरो अर्को मोबाइलको भिभोको मोबाइलको एक्सनमा जान्छु। यता छ एक्सन साइडमा। एक्सनमा गएर शेयर आईपी हुन्छ साथीहरु, यसलाई तपाई शेयर गर्नुहोस्। शेयर आईपी कपी टु क्लिपबोर्ड गर्छु साथीहरु। अब बीचको दाब्छु है साथीहरु, मिनिमाइज गरेर। अब म मेसेन्जरमा पठाउँछु, यस मोबाइलमा पठाउँछु अर्को मोबाइलमा। साथीहरु वेट, यता हेर्नुहोस्। अब म अर्को मोबाइलमा पठाउँदैछु साथीहरु, मनिष जोशी यसमा। ल साथीहरु अहिले मैले कपी गरेको पेस्ट गर्छु, सरी है। ल साथीहरु पेस्ट भइसक्यो अनि सेन्ड गरिदिन्छु। ल त साथीहरु अब त्यो पनि सेन्ड भइसक्यो, अर्को मोबाइलमा आइसकेको छ। यता हेर्नुहोस् अर्को मोबाइलमा आएको छ। एकचोटी म क्यामेरामा तपाईहरुलाई देखाउँछु आएको। ल हेर्नुहोस् साथीहरु यस अर्को मोबाइलमा आइसकेको छ। कारणवश यो फोकस हुँदै छैन, तपाईहरु बुझ्न सक्नुहुन्छ। ल यसलाई अब तपाईहरु यसलाई कपी गरेर अर्को ब्राउजरमा हाल्छु है। म यहाँबाट राम्रो ब्राउजर खोल्दैन, त्यसैले म यहाँ क्रोम ब्राउजरमा हाल्छु। ल हेर्नुहोस् साथीहरु अब त्यो आईपी लाई कपी गर्नुहोस् है, यो अघिको थियो। अब यो आईपी लाई पेस्ट गर्छु म। ल अब डाउन गर्छु। हेर्नुहोस् साथीहरु कस्तो इन्टरफेस आउँछ। अब तपाईहरु
यस्तो इन्टरफेस आउँछ। अनि यहाँ साइडमा छ साथीहरू, यहाँ जाभा स्क्रिप्ट लेखेको छ साइडमा। यता हेर्नुहोस् तपाईँ, फोकस छैन साथीहरू, सरी भन्न चाहन्छु। यता हेर्नुहोस्, म सबभन्दा साइडमा जाभा स्क्रिप्ट लेखेको आउँछ, एकचोटि हेर्नुहोस् तपाईँको जाभा स्क्रिप्ट। ल साथीहरू यता हेर्नुहोस्, तपाईँको यहाँ सीसी क्यामेरा बनिसक्यो। मेरो माथिको मोबाइल तल देखिँदैछ साथीहरू। यस्तो हेर्नुहोस् तपाईँहरू, यो घर देखिँदैछ साथीहरू, यस्तै हो। हेर्नुहोस् तपाईँहरू, मोबाइल देखियो, मेरो माथिको मोबाइल देखिसकेको छ। तल हेर्नुहोस् साथीहरू, यो एप तपाईँले धेरैभन्दा धेरै महत्त्वपूर्ण भएको होला। प्लिज यो ट्रिक तपाईँलाई थाहा थिएन भने प्लिज कमेन्ट गर्नु होला, थाहा थियो भने पनि कमेन्ट गर्नु होला, र यो भिडियो युजफुल भयो भने यो भिडियोलाई सेयर हानिदिनु होला। ल त साथीहरू, भिडियो यति नै। साथीहरू मलाई लाग्छ आजको भिडियो तपाईँलाई धेरै हेल्पफुल भएको होला। साथीहरू यस्तै हेल्पफुल भिडियो अझै पनि हेर्न चाहन्छ भने हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गर्नु होला। ल त साथीहरू, आजको भिडियो यति नै। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।